धेरै समयपछि फेरि अर्को भिडियो लिएर आएको छु। यसपालिको भिडियो चाहिँ मैले मेरो आफ्नै बारीको सागबाट कसरी गुन्द्रुक बनाएछु भनेर छ है। मैले बाहिर गार्डनमा छु, घाम लागिरहेको छ। हाम्रो यो गुन्द्रुक चाहिँ हाम्रो एकदम सबैजनाले मन पर्ने तरकारी खानको लागि हामीले यो गुन्द्रुक चलाउने गर्छ हैन। अनि मेरो आफ्नै बारीमा रोपेको रायोको सागबाट बनाएको हो। अनि यो भिडियो हेरेपछि चाहिँ तपाईहरुको पनि बारीमा साग बढी भइरहेको छ, छिपेको छ भने यसरी नै मैले जस्तै गुन्द्रुक बनाएर राख्नु होला हैन। यसरी बनाएर राखेपछि चाहिँ धेरै समयसम्म खान सकिन्छ बिस्तारै निकाल्दै। अनि धेरै भयो भने साथीहरुलाई पनि बाड्ने हैन। एकदम मिठो भएको छ मेरो यो गुन्द्रुक। अनि यस्तो अमिलो पनि भएको छ। अनि युकेमा अहिले बिस्तारै जाडो सकेर गर्मी सुरु हुँदैछ हैन। अनि यो गुन्द्रुक पनि यसरी बनाएर सुकाउने ठिक्क बेला भयो हैन। मैले यति धेरै बनाएको छु हेर्नुस् न। सो या मैले मात्र खानु सक्दैन, म चाहिँ यो साथीहरुलाई पनि दिन्छु। अनि या म चाहिँ बाँडेर खान्छु है। यति धेरै बनाएको छु। सो यो भिडियो हेरेर तपाईहरुले पनि गुन्द्रुक बनाउनु होला। ल आउनुस् अब मैले गुन्द्रुक बनाएको भिडियो क्लिप हेरौँ अनि इन्जोय गर्नु होला।
हजुर त्यसरी बनाएको थिएँ मैले गुन्द्रुक है। 2 वर्ष पहिला गुन्द्रुक बनाएको भिडियो हालेको थिएँ मेरो च्यानलमा, अनि सबैजनाले भिडियो मन पराएर हेरिदिनु भएको थियो। अनि फेरि मैले यसपालि पनि बनाउँ न त भनेर मैले फेरि अर्को भिडियो बनाएको हो है। आशा छ तपाईँहरूले मन पराइदिनु भयो होला। कमेन्ट्स लेख्न नबिर्सिनु होला, अनि लाइक पनि गर्नुहोस् है भिडियो हेरेपछि। यत्रो भिडियो बनाएर अब तपाईँहरूले हेरिसकेपछि त मैले अवश्य एउटा लाइक त पक्कै डिजर्भ गर्छु नि होइन। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि फेरि मैले अब तपाईँ सबैजनालाई अर्को भिडियोमा भेट्ने छु है त। जाडोमा चाहिँ अब यति साह्रो चिसो हुन्छ, युकेमा घाम लाग्दैन, अँध्यारो हुन्छ है। अनि भिडियोहरू बनाउन पनि कस्तो त्यो जाँगरै लाग्दैन कि चिसोले गर्दाखेरि। अनि दिन पनि छोटो हुन्छ, युकेमा छिट्टो रात पर्ने हुन्छ होइन। युकेमा चाहिँ कति 4 बजे नै अँध्यारो हुन्छ कि, भयो भने त कहिले कहिले त 3:30 तिरै सुरु हुन्छ अँध्यारो हुनलाई। त्यो भएर विन्टरको बेलामा चाहिँ यति भिडियोहरू बनाउनलाई यस्तो वातावरण नै बन्दैन कि। समरमा चाहिँ अब उज्यालो हुन्छ, अनि यो बाहिरको बोट बिरुवाहरू पनि हरियो परियो हुन्छ होइन। विन्टरमा चाहिँ चिसोले सबै खस्छ, अनि सबै रुखहरू नाङ्गै हुन्छ कि, अनि केही पनि हुँदैन। अनि समरमा चाहिँ अब हरियो परियो बढी हुन्छ, अनि फल्ने फुल्ने धेरै हुन्छ। अनि त्यही भएर भिडियोहरू पनि बनाउनु मन लाग्छ कि। सो आशा छ मैले फेरि अर्को भिडियो लिएर छिट्टै आउने छु होला है। ल अहिलेको लागि बाई बाई।